अनौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला. गुनासन गर्नुभयो उहाँलाई चित्त नि दुख्यो होइन, अब रुनु नि भइथ्यो. रुनु त अवश्य परिहाल्यो नि होइन, अब यसरी दुःख गरेर खाएको छ भनेर देखेपछि त उसलाई त अब के न के त लाग्यो होला नि भनी नि सोध्छ. जो सम्झाउँछु के ठिक छ के गलत छ होइन, छुट्याउँछु नि त मैले नि. त्यही अनुसारले चाहिँ अब भनौँ न उहाँलाई चाहिँ तपाईँले भने बमोजिम गर्नुभयो भने चाहिँ माफी दिन तयार. अब झुट बोल्नु भएन मेन कुरा, मलाई मलाई झुट बोल्ने मान्छे एकदम एलर्जी लाग्छ होइन. के छाडे लाएर आएर अब भएको ऋणहरू तिर्नुहुन्छ, पछि गएर अब ल हजुरको ऋण तिरेर यताउता गरेर अब मन फर्क्यो भने मेरो सायद मैले स्वीकार्छु होला होइन. अब होइन उहाँले अब खालि तिर्छु मात्रै भन्नुहुन्छ तर तिर्नु भएको छैन. त्यो नतिर्नु भएपछि त मलाई अझै टाइम त लाग्छ नि उहाँलाई एउटा आफ्नो लाइफमा वेलकम गर्नलाई त होइन. त्यही भएर सायद मैले अहिलेसम्म चाहिँ आफ्नो जिन्दगी चाहिँ मेरो छोरीलाई नै म समाएर चाहिँ मेरो लाइफमा चाहिँ अब मेरो लागि इम्पोर्टेन्ट भनेको मेरो बच्चा मात्रै छ. अलिकति दिन अब ल म मलाई छोडेर पनि अरूसँग पनि सायद विवाह गर्नुहुन्छ होला होइन, नगर्ने नै गर्नुहुन्छ होला. यदि म बाहेक अरू केटीसँग नि विवाह गरेँ भने भोलिको दिन मलाई जस्तै नगरिदिनु होला होइन, मलाई जस्तो आफ्नो छोरीको जस्तो छोरीलाई जस्तो चाहिँ नगरिदिनु होला. नभेटेको हो, भेटेर चाहिँ उहाँलाई राम्रोसँग सम्झाइयो, दिदीबहिनीहरूले राखेर राम्रोसँग सम्झाउनु भयो अब के गर्ने कस्तो गर्ने होइन. एउटा परिवारलाई चाहिँ राम्रोसँग हेरेर अब यताउता गर्नुहुन्छ कि होइन, अब होइन अब यसरी नै के त भइहाल्छ. म जस्तै बनाउनु पऱ्यो उसलाई पनि, अब हिम्मतवाला होइन अलिकति, म जस्तै आँटिलो नै बनाउँछु म उसलाई. अब जस्तै बनाउँछु किनभने मोबाइल छैन होइन, मोबाइल नभएको कारणले चाहिँ अब मैले आफ्नो अन्तर्वार्ता अब कमेन्टहरू लाइक गरेकोहरू चाहिँ हेर्न पाएको छुइनँ. झुट बोल्नुहुन्छ नि त, अनि त्यो झुटले गर्दाखेरि नै त लाइफमा अलिकति प्रब्लमहरू आउने कारण हो. त्यही भएर उहाँले चाहिँ उहाँको झुटको कारण यति धेरै प्रब्लमहरू आयो होइन. त्यही भएर म उहाँलाई भन्छु झुट नबोल्नु मेन गरी. ठिक छ, दिन सक्छ पनि भन्नु, दिन सक्दैन पनि भन्नु पऱ्यो होइन, बरु सिधा कुरा होइन. सक्छु त सक्छु, सक्दिन सक्दिन, जे छ जसो छ, बरु तितो मिठो एउटा श्रीमान श्रीमती बनिसकेपछि चाहिँ घरमा बरु खोले नै किन नपाओस् त्यसलाई एउटा मिठो थानेर नै खान सक्नु जान्नुपर्छ भन्छु उहाँ चाहिँ. म उहाँलाई त्यही भन्छु हजुर. अब बाँकी चाहिँ चुरोटहरू अब बिस्कुटहरू चाहिँ बाँकी हुन्छ होइन, चिया अन्डा चाहिँ सबै सिकिन्छ, डुनट सबै सिकिन्छ, अझ पुग्दैन कतिलाई दिन पाएको पनि हुँदैन. सबैजनाले चाहिँ एकदम राम्रो छ भनेर चाहिँ जुन म बाटोमा हिँड्दाखेरि पनि भन्नुहुन्छ होइन, सबैले चिन्नु भइसकेको छ मलाई. त्यो चिन्दाखेरि चाहिँ यति खुसी लागेर आउँछ होइन, बाटोमा हिँड्दाखेरि त ओहो म त कति महान भइसकेको छु भन्ने लागिसक्यो मलाई होइन. त्यही भएर मेरो दर्शकहरूलाई चाहिँ म एकदम धेरै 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 कोटि कोटि उहाँलाई त्यसरी नै मलाई माया गरिदिनु होला. सधैँ सबैजनाले मेरो बारेमा पोजिटिभ सोचिदिनु होला, नेगेटिभ नसोचिदिनु होला. नमस्कार. नमस्ते. नमस्ते कसरी, के छ हाल खबर? एकदम ठिक छ. तपाईँलाई बधाई छ, आज भोलि त निकै भाइरल हुनु भएको छ. हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरहरूले गरेर नै भाइरल भएको छु. फेरि पहिलोचोटि लिन आउँदैछ हजुर, त्यो मेरो चाहिँ फर्स्ट गुरु नाम अलिक कमिस भइरहेको छैन, उहाँ दुवैजना यहीँ हुनुहुन्छ, मेरो फर्स्ट र सेकेन्ड मलाई भनौँ न यो ठाउँमा यो उसमा चाहिँ भाइरल गर्नेहरू चाहिँ उहाँ दुवैजना यहीँ हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ अलिकति कमिस भएको छ मलाई. त्यही भएर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु. अनि व्यापार चाहिँ कस्तो भइरहेको? व्यापार मेरो राम्रै चलिरहेछ हजुर. भाइरल भएपछि डबल भएको छ? डबल भन्दा नि अब मैले बेच्दिनँ, अब यति तिनवटा हो होइन, अब डबल भन्यो त्यही भएर भन्ने जस यति नै हो. कस्तो हुँदो रहेछ हुन्छ नि, अब तपाईँले त सोच्नु पनि भएको थिएन होला यति धेरै मान्छेले नोटिस गर्छन् होइन, यो तपाईँको सोचे भन्दा नि विपरीत भयो. एकदम एकदम मैले सोचेको भन्दा धेरै नै फरक, भनौँ न कल्पना पनि थिएन होइन, त्योभन्दा पनि बढी अझ भइरहेको छ मेरो. दर्शकहरूले अब सबैजनाले मन पराइदिनु भएको छ होइन, कमेन्टहरू पनि गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ, गर्व लागिरहेको छ कि म एउटा एक्लो भए पनि जस गरिखान सक्छु भन्ने चाहिँ अझै पनि हिम्मत बढिरहेको छ त्यो माया पाएर. छोरी है? हजुर, मेरो छोरी. कति वर्ष हुनु? मेरो छोरीले, मेरो छोरी अब यो 25 गते 2 इयर्स पुरा भएर अब 3 लाग्छ. 3 वर्ष लाग्ने हजुर. अनि जस्तो अब यो तपाईँहरूले चिया बेच्नुहुन्छ, बिस्कुट अन्डाहरू छ होइन, अब यसलाई चाहिँ बिस्तारै तपाईँले अब यो थपेर सामानहरू अझ अरू पनि ल्याउने अनि एउटा पसलै राख्छु भन्ने पनि सपना त होला.
हालचाल चाहिँ अहिले चाहिँ त्यस्तो सोचेको चाहिँ छैन सोच्ने चाहिँ प्लानिङमा छ होइन अब बिस्तारै बिस्तारै त अब बिजनेस बढाउनै पर्छ अब यसैले मात्रै त पुग्दैन बिस्तारै बिस्तारै चाहिँ अब पसलै चाहिँ गर्छु भने चाहिँ अहिले चाहिँ गर्दिनँ होला किनभने अब ऋणहरू छ होइन ऋण नतिरेसम्म चाहिँ मैले चाहिँ पसल चाहिँ राख्दिनँ होला यसैमा चाहिँ एडजस्ट गर्छु आफ्नै अन्तर्वार्ता हेर्नुभयो युट्युबमा मैले राम्रोसँग हेर्नु पाएको छैन मसँग किनभने मोबाइल छैन होइन मोबाइल नभएको कारणले चाहिँ अब मैले आफ्नो अन्तर्वार्ता अब कमेन्टहरू लाइक गरेकोहरू चाहिँ हेर्न पाएको छुइनँ अनि जे भयो नि हेर्नु त भएछ होइन कस्तो लाग्यो खुसी लाग्यो अब खै कस्तो दियो होला भन्ने भइरहेको थियो राम्रै दिए जस्तो लाग्छ होइन त्यस बाटोमा हिँड्दाखेरि चाहिँ सबैजनाले एकदम राम्रो दिएछौ एकदम खुलेर दिएछौ भन्नुभएको छ होइन अनि त्यो सुन्दाखेरि नै हो मलाई त कहिले गएर हेरौँ जस्तो हुन्छ होइन तर आफूसँग मोबाइल हुँदैन होइन मोबाइल नभएको कारणले चाहिँ अब हेर्न पाएको हुँदैन अब अरूकोबाट हेर्दाखेरि अब सबै कुरा हेर्न मिल्दैन त्यही भएर अहिले चाहिँ राम्रोसँग हेर्न पाएको छुइनँ अब मोबाइल किनिसकेपछि चाहिँ हेर्छु पनि सपना छिट्टै पुरा होस् होइन अनि बिहान कति बजी उठ्नुहुन्छ बिहान म 3 बजे उठ्छु 3 बजे उठेर चाहिँ चिया बेच्छु चोकमा ग्वारको चोकमै हुनुहुन्छ है तपाईँ आउने मेरो चाहिँ ग्वारको चोकदेखि नै स्टार्ट गर्दै आउँछु मैले अनि यहाँ आएर अनि यहाँ सिधा आउँछ अनि जान्छु तपाईँले ल्याउनु भएको यो 3 थर्मस चियाहरू जति पनि सामग्री छ सबै सकिन्छ जाँदाखेरि हजुर अब बाँकी चाहिँ चुरोटहरू अब बिस्कुटहरू चाहिँ बाँकी हुन्छ होइन चिया अन्डा चाहिँ सबै सिकिन्छ दुनट सबै सिकिन्छ अझ पुग्दैन कतिलाई दिन पाएको पनि हुँदैन होइन रिसाउनुहुन्छ गाली गर्नु पनि हुन्छ नानु अलि चकचके छ नानु हल्का त छोरी मान्छे होइन चकचके त भइहाल्छ मस्तै बनाउनु पऱ्यो उसलाई पनि अब हिम्मतवाला होइन अलिकति म जस्तै आँटिलो नै बनाउँछु म उसलाई अब जस्तै हुनुहुन्छ एउटा तपाईँले अलिकति हुन्छ नि काम भनेको सानो ठुलो हुँदैन होइन लजाउनु भएन जस्तो सुकै काम गर्न पनि सकिन्छ है भन्ने एउटा तपाईँले उदाहरण दिनुभएको छ होइन यो तपाईँ धेरैको लागि एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ हजुर त्यही त काम भनेको सानो दिन कहिले नै हुँदैन होइन सायद अब मैले लजाएर यताउता यो काम नगर्ने मैले यसलाई ध्यान नदिएको भए सायद म यहाँ आउने पनि थिइनँ र मैले यो कामलाई ध्यान दिएँ होइन यो कामलाई चाहिँ मैले गर्नुपर्छ यो कामले म एकदम मेरो सपना ठुलो छ होइन मलाई चाहिँ अब यो काम गरेर नै मेरो सपना चाहिँ सायद मैले पुरा पनि गर्न सक्छु होला होइन किनभने सकेसम्म गर्ने कोसिस पनि गर्छु अब भोलिको दिन हुन्छ हुँदैन त्यो त थाहा छैन तर सकेसम्म चाहिँ मेरो सपनालाई चाहिँ म सायद पुरा गर्छु प्रायः अन्तर्वार्तामा भन्नुभएको छ धेरै पटक रोएको छु भनेर होइन रोएको छु धेरै पटक धेरै रोएँ होइन अब त्यही रोएर पनि सायद यो हिम्मत आएको होला कुराहरू पनि गरेँ सायद अब त्यो मैले पाइनँ होइन अब नपाउँदाखेरि चाहिँ जब आफूले गरेपछि चाहिँ भनौँ न एउटा सफलता चाहिँ एकदम छिटै हासिल परेँ मैले अलिकति पीडा पाउनुमा अनि रुनुमा चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ हो हजुर पोइन्ट त उहाँ नै हुनुहुन्छ मेरो पोइन्ट नै उहाँ हुनुहुन्छ होइन अब पीडा दिने नि उहाँ हुनुहुन्छ रुने नि उहाँ हुनुहुन्छ भन् सबै भन्नु तपाईँको श्रीमानसँग मेन चित्त दुखेको अलिकति तपाईँहरू टाढिएको कारण चाहिँ लकडाउनबाट हो हजुर लकडाउनले गर्दाखेरि नै टाढिनु भएको खासै होइन अब लकडाउन भयो लकडाउन भएपछि अब उहाँको त कमाइ नै भएन एक्ज्याक्ट कमाइ नभएपछि त उहाँले झन् खर्च मानि नै दिनु भएन होइन नदिएपछि त अब मेरो नि त काम थिएन अब खासै बजेटहरू पनि गरिएको थिएन नगरेको कारणले चाहिँ अब भनौँ न प्रब्लमहरू धेरै आइलाग्यो अनि खास श्रीमानको नि के समस्या होला भनेर कहिले बुझ्ने कोसिस गर्नु होइन मैले उहाँलाई धेरैचोटि बुझेँ पनि भने पनि होइन ठिक छ प्रब्लम कसलाई चाहिँ आउँदैन होइन धेरैलाई आउँछ हुनेलाई पनि आउँछ नहुनेलाई पनि आउँछ मैले उहाँलाई धेरै उ गरेँ साथ पनि दिएँ ल ठिक छ आज तपाईँसँग छैन भने के भयो त भोलि त हुन्छ नि गरौँ न दुःख गरेर धेरै नसके पनि त कमसेकम एउटा केटा मान्छेले महिनामा 10-12 हजार त कमाइन्छ नि त्यही कमाएर पनि त्यसले पनि त मैले म्यानेज गर्न सक्छु नि भन्ने मैले उहाँलाई धेरै सम्झाएको थिएँ तर अब हुन्छ भन्ने उहाँको धारणा भयो तर उहाँले चाहिँ अब दिन सक्नु भएन तपाईँको कस्तो लकडाउन पछि चाहिँ तपाईँहरूको भेट पनि भएन सँगै पनि बस्नु भएन सँगै चाहिँ हामी बसेको छैन लकडाउनदेखि नै होइन लकडाउनभन्दा 2-3 महिना अघि थिएन उहाँ त बाहिरै बस्नुभएको थियो त्यसपछि अब लकडाउन भइहाल्यो लकडाउन भएपछि त झन् बस्ने कुरै भएन होइन त्यसपछि एकचोटि भेट भयो तिहारको टाइममा भेटेको थिएँ भेटेर कुरासुरा गऱ्यो र अस्ति पनि अब माघे सङ्क्रान्तिमा भनौँ न भेटेको हो भेटेर चाहिँ उहाँलाई राम्रोसँग सम्झाइयो दिदीबहिनीहरूले राखेर राम्रोसँग सम्झाउनु भयो अब के गर्ने कस्तो गर्ने होइन एउटा परिवारलाई चाहिँ राम्रोसँग हेरेर अब यताउता गर्नुहुन्छ कि होइन अब यसरी नै
अब यसरी नै मुखले मात्र ठिक पार्नु हुन्छ कि भनेर कुरा राख्दा उहाँले हैन म गर्छु भन्नु भएको थियो तर गर्नु भएको छैन अहिले सम्म पनि हैन उहाँ चाहिँ गर्नु भएको छैन त्यही भएर चाहिँ अब उहाँको आश गर्न चाहिँ मैले छोड्दे हैन अब आश गर्न चाहिँ छोड्दे पनि भयो भन्ने सुने हजुर अ भयो भयो उहाँलाई अब गुना रुनु भयो गुनासनी गर्नुभयो उहाँलाई चित्त नि दुख्यो होइन अब रुनु पनि भएको थियो रुनु त अवश्य परिहाल्यो नि होइन अब यसरी दुःख गरेर खान्छ भनेर देखेपछि त उसलाई त अब के न के त लाग्यो होला नि भन्ने नि सोच्छ जस्तो बच्चा छ होइन जे भए पनि तपाईँको श्रीमान हो अनि शत्रुलाई त माफी दिने भन्ने मान्छेको भनाइ छ जे भए पनि श्रीमान हो जे भयो विगतमा भयो अब चाहिँ हामी मिलेर बसौँ यो बच्चाकै लागि भए पनि मिलेर बसौँ भन्ने खालको कुरा चाहिँ त्यस्तो छ कि छैन त तपाईँको सोचाइमा नै मैले उहाँलाई एकचोटि होइन होइन मैले उहाँलाई धेरैचोटि मौका दिएको हो होइन अब एकचोटि भयो त ल ठिकै हो दुईचोटिसम्म पनि मैले गरेँ तिनचोटि पनि सहेँ होइन तर उहाँको चाहिँ बारम्बारको जुन पीडाले गर्दाखेरि चाहिँ मैले उहाँलाई मौका दिन नखोजेको पनि होइन आखिर म यत्रो वर्ष भनौँ न अब एक वर्षै भयो भनौँ एक वर्ष त मैले आफ्नो जिन्दगी एक्लै गुजारेँ मेरो नानु र मैले एक्लै गुजारेँ भने अबको जिन्दगी नै मैले गुजार्न सक्छु भन्ने चाहिँ मेरो हिम्मत छ कि होइन श्रीमान बिना पनि एउटा जिन्दगी नारीले बिताउन सक्छ भन्ने चाहिँ त्यो आँट छ कि मलाई त्यही भएर अब श्रीमान भएर अब एउटा श्रीमानले जिम्मेवारी निभाउनु भएन एउटा मलाई मेरो छोरीलाई होइन उहाँले चाहिँ अब हेर्नु भएन अब नहेरेपछि चाहिँ भोलिको दिन अब फेरि उसले हेर्छ भन्ने त आश त छैन होइन अब आश पनि गरेको छुइनँ मैले त्यही भएर म उहाँलाई आजभोलि त्यति ऊ पनि गर्दिनँ फोकसहरू पनि धेरै गर्दिनँ होइन ठिक छ हजुरको इच्छाले लाएर आएर अब भएको ऋणहरू तिर्नुहुन्छ पछि गएर अब ल हजुरको ऋण तिरेर यताउता गरेर अब मन फर्क्यो भने मेरो सायद मैले स्वीकार्छु होला होइन अब होइन उहाँले अब खालि तिर्छु मात्र भन्नुहुन्छ तर तिर्नु भएको छैन त्यो नतिर्नु भएपछि त मलाई अझै टाइम त लाग्छ नि उहाँलाई एउटा आफ्नो लाइफमा वेलकम गर्नलाई त होइन त्यही भएर सायद मैले अहिलेसम्म चाहिँ आफ्नो जिन्दगी चाहिँ मेरो छोरीलाई नै म समाएर चाहिँ मेरो लाइफमा चाहिँ अब मेरो लागि इम्पोर्टेन्ट भनेको मेरो बच्चा मात्रै छ क्या अहिलेको लागि चाहिँ होइन बच्चा बाहेक सायद मेरो श्रीमान पनि मबाट टाढा जानुभयो होइन किनभने म मलाई जे गरेँ ठिक छ मैले सहेँ तर उहाँले चाहिँ एउटा आफ्नो छोरीको लागि पनि नहेरिदिँदाखेरि चाहिँ त्यो आमा म उसको आमा भएको कारणले चाहिँ उसलाई माफ दिन चाहिँ म अलिक सक्दिनँ क्या अब ऋण पनि तिर्छु होइन म पहिलाको जस्तो गल्ती गर्दिनँ बच्चा पनि हेर्छु भनेर चाहिँ माफी मागेर आउनुभयो भने तपाईँसँगै बस्न तयारी अब यस्तो ठिक छ ऋण सिन तिर्ने यताउता अब राम्रै अब भइहाल्यो भने त अब माफी पनि दिनुपर्छ होइन नदिने त होइन किनभने अब भगवान्ले दिनुहुन्छ भने म त मान्छे होइन अब त्यो उहाँले अब ठिक छ राम्रोसँग यताउता अब पहिला जस्तै राम्रै व्यवहारहरू देखाउनु भयो भने त ठिक छ हुन्छ पनि बिस्तारै तर अब एकैचोटि त म हुन्छ भन्न पनि सक्दिनँ नि होइन आफ्नो मनलाई नि बुझाउँछु सम्झाउँछु के ठिक छ के गलत छ होइन छुट्याउँछु नि त मैले नि त्यही अनुसारले चाहिँ अब भनौँ न उहाँलाई चाहिँ तपाईँले भने बमोजिम गर्नुभयो भने चाहिँ माफी दिन तयार अब झुट बोल्नु भएन मेन कुरा मलाई झुट बोल्ने मान्छे एकदम एलर्जी लाग्छ होइन उहाँ धेरै झुट बोल्नुहुन्छ नि त अनि त्यो झुटले गर्दाखेरि नै त लाइफमा अलिकति प्रब्लमहरू आउने कारण हो त्यही भएर उहाँले चाहिँ उहाँको झुटको कारण यति धेरै प्रब्लमहरू आयो होइन त्यही भएर म उहाँलाई भन्छु झुट नबोल्नु मेन गरी ठिक छ दिन सक्छ पनि भन्नु दिन सक्दैन नि भन्नु पऱ्यो होइन बरु सिधा कुरा होइन सक्छु त सक्छु सक्दिनँ सक्दिनँ होइन त्यही हो मलाई चाहिँ तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने एउटा केही म्यासेज उहाँको लागि उहाँको लागि त म सिधै भन्छु भोलिको दिन अब ल मलाई छोडेर पनि अरूसँग पनि सायद विवाह गर्नुहुन्छ होला होइन नगर्ने न गर्नुहुन्छ होला यदि म बाहेक अरू केटीसँग नि विवाह गऱ्यो भने भोलिको दिन मलाई जस्तै नगरिदिनु होला होइन ए मलाई जस्तो आफ्नो छोरीको जस्तो छोरीलाई जस्तो चाहिँ नगरिदिनु होला जे छ जस्तो छ बरु तितो मिठो एउटा श्रीमान श्रीमती बनिसकेपछि चाहिँ घरमा बरु खोले नै किन नपाकोस् त्यसलाई एउटा मिठो थानेर नै खान सक्नु जान्नुपर्छ भन्छु उहाँ चाहिँ म उहाँलाई त्यही भन्छु मेन कुरा झुट नबोल्नु भन्छु होइन आफूले सक्दो सक्नुहुन्छ भने सत्य बोल्नु होइन सक्नुहुन्न भने झुट पनि नबोल्नु
अब बिहान चिया बेच्नुहुन्छ दिनभरि चाहिँ के गर्नुहुन्छ म बिहान चिया बेच्छु दिउँसो चाहिँ घरमा मेरो एउटा हाउसमा जब छ होइन जब गर्छु त्यहाँ चाहिँ म दुई तिन बजेसम्म गर्छु अनि घरमा आउँछु बच्चा सँगै लान्छु हजुर यसपालि चाहिँ भरना गर्ने अब कुरा भइरहेछ सायद अब कहाँ गर्ने अब आफ्नो स्थिति अनुसार नै त अब स्कुल हेर्नुपर्छ होइन त्यही भएर अब उसलाई चाहिँ कहाँ गर्ने भन्ने चाहिँ अब निर्णय चाहिँ अलिक भएको छैन सोचिरहेको छु अब आज नानु सुत्या पनि छैन तपाईँको यहाँ एकदमै दुःख दिइरहेको छ है थोरै कुरा गरौँ समय दिनुभयो धेरै खुसी लाग्यो तपाईँलाई धेरै माया गर्ने दर्शक शुभचिन्तकहरूको लागि के भन्नुहुन्छ अन्तिममा उहाँहरूलाई त अब धन्यवाद दिँदा दिँदा होइन म त अब के दिउँ भइसक्यो है अब उहाँहरूले यति धेरै माया होइन यति धेरै राम्रो कमेन्ट्सहरू गरिदिनु भएको छ होइन अब मैले हुन त मैले कमेन्टहरू हेर्नु पाएको छैन पनि तर सबैजनाले चाहिँ एकदम राम्रो छ भनेर चाहिँ जुन म बाटोमा हिँड्दाखेरि पनि भन्नुहुन्छ होइन सबैले चिन्नु भइसकेको छ मलाई त्यो चिन्दाखेरि चाहिँ यति खुसी लागेर आउँछ होइन बाटोमा हिँड्दा त ओहो म त कति महान भइसकेको छु भन्ने लागिसक्यो मलाई होइन त्यही भएर मेरो दर्शकहरूलाई चाहिँ म एकदम धेरै धेरै कोटि कोटि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन यसरी नै मलाई माया गरिदिनु होला सधैँ सबैजनाले मेरो बारेमा पोजिटिभ सोचिदिनु होला नेगेटिभ नसोचिदिनु होला होइन